अस्ति मैले अलिकता हिस्टोरिकल एस्पेक्ट्स अफ सेलको बारे सुरुवात गरेको थिएँ र त्यो भन्ने क्रममा मैले एक दुईवटा लाइन चाहिँ इन्क्लुड गरेको थिएँ। जस्तै कुनै पनि सेललाई यदि हामीले हेर्यौँ भने कुनै पनि जस्तै हामीले एउटा प्रोक्यारियोटिक सेललाई हेर्यौँ भने प्रोक्यारियोटिक सेलमा सर्कुलर पिस अफ डिएनए छ, हामीले त्यत्रो जेनेटिक्स पढ्यौँ र त्यहाँनिर राइबोसोम्सहरू मात्रै छ, सेल अर्गेनल्सहरू छैनन् है। र सेल अर्गेनल नहुँदाखेरि हामीले त्यसलाई प्रोक्यारियोटिक सेललाई तपाईलाई याद होला हामीले त्यसलाई सिंगल एन्भेलप्ड सिस्टम भनेको थियौँ, सिंगल एन्भेलप्ड सिस्टम भनेको थियौँ हैन। सो द मेम्ब्रेन बाउन्ड अर्गेनल्स आर ल्याकिङ। जबकि हामीले प्रोक्यारियोटिक सेललाई कुरा गर्छौँ भने त्यो डबल एन्भेलप सिस्टम हो र युक्यारियोटिक सेललाई भन्यो भने डबल एन्भेलप सिस्टम हो। युक्यारियोट भन्ने शब्द किन साइन्टिस्टले राखे होला त कहीँ न कहीँ यु भनेको ट्रु, क्यारियोट भनेको त न्युक्लियस, एउटा वेल अर्गनाइज न्युक्लियस भएको सेललाई कुरा गरे होला र त्यहाँ अर्गेनलको लेभलमा ध्यान दिनु होला। युक्यारियोटिक सेलमा अर्गेनलको लेभलमा के भयो भन्दाखेरि काम बाँडियो, डिभिजन अफ लेबर भयो। र जब युक्यारियोटिक सेलबाट भनेको युक्यारियोटिक सेलको इभोल्युसन भयो, इनिशियली द युक्यारियोटिक अर्गानिजम वेयर अल्सो युनिसेलुलर, जुन बेसिक कुरा तिमीले जानेको छौ। र यस पछाडि जब मल्टिसेलुलर अर्गानिजमको इभोल्युसन हुँदै गयो, तपाईलाई थाहा छ मल्टिसेलुलर अर्गानिजम पनि सुरुवात हुन्छ एउटै सेलबाट र यदि त्यो असेक्सुअल रिप्रोडक्सनको थ्रु रिप्रोड्युस गर्दैछ र मल्टिसेलुलर हो भने प्लान्टको केसमा तपाईलाई होला याद होला स्पोरबाट हुन्छ। असेक्सुअल रिप्रोडक्सनको मतलब के, जहाँनिर एउटै सेलबाट एन्टायर प्लान्ट बडी यदि बन्छ भने, एन्टायर अर्गानिजम बन्छ भने असेक्सुअल भयो। यदि दुईटा सेल्सहरूको फ्युजनको थ्रु त्यहाँ जाइगोट बन्छ र त्यस पछाडि यदि बडीको ग्रोथ भयो, नम्बर अफ सेल्स बढेर भने त्यो मल्टिसेलुलर अर्गानिजममा त्यसलाई हामीले सेक्सुअल रिप्रोडक्सनको कुरा गर्छौँ, जुन जेनरल कुरा सबैले जानेको छ राइट। त मैले यहाँ के एउटा कुरा फोकस गर्न के खोजेँ भन्दाखेरि जब हामी मल्टिसेलुलर अर्गानिजमलाई हेर्छौँ त मल्टिसेलुलर अर्गानिजमको जुन बडीको साइज छ द्याट इज नट डिपेन्डिङ अपन द द्याट इज एक्चुअली डिपेन्डिङ अपन दि नम्बर अफ सेल्स हैन। सेलको साइज त ठुलो हुँदै गएन, सेलको साइज त जसरी इभल्भ भएको थियो माइक्रोस्कोपिक भएर अहिले पनि त माइक्रोस्कोपिक नै छ हैन। त सेलको साइज मलाई लाग्छ क्लासमा कति पटक बताएको पनि छु मैले तिमीहरूलाई कि सेलको साइज बढ्नेतिर इभोल्युसन त्यो डिरेक्सनमा भएन। यसको विभिन्न एस्पेक्ट्सहरू छ। जस्तै एउटा एस्पेक्ट चाहिँ के भन्दाखेरि इनिशियली माइक्रोस्कोपिक भएरै इभल्भ भएको थियो र माइक्रोस्कोपिकै रहनुमा चाहिँ सेललाई सायद फाइदा भएको थियो। जस्तै एउटा इक्जाम्पल मैले यहाँ दुईटा कुरालाई अस्ति मैले सायद थोरै गरेको थिएँ र आज पनि त्यसलाई थोरै मैले इलाबोरेट गरिदिन्छु। जस्तै मैले भनेको थिएँ होला तपाईहरुलाई कि हरेक सेलमा, जस्तै हामीले एउटा युक्यारियोटिक सेलकै कुरा किन नगरौँ, हरेक सेलमा जुन साइटोप्लाज्म छ, हेर त यहाँ जुन साइटोप्लाज्म छ, म्युट गर्नुस्, हेर त यो जुन साइटोप्लाज्म छ जहाँनिर विभिन्न मेटाबोलिक एक्टिभिटीहरू क्यारी आउट भइराखेको छ, त्यो साइटोप्लाज्मिक एक्टिभिटी इज अन्डर द कन्ट्रोल अफ व्हाट, न्युक्लियस, अन्डर द कन्ट्रोल अफ न्युक्लियस राइट। त एउटा जेनरल दिमागमा राखिराख्नुस् तपाईहरुले, न्युक्लियस र साइटोप्लाज्मको जुन रेशियो छ त्यो मेन्टेन्ड हुन्छ एउटा सेलमा, सो दैट द न्युक्लियस क्यान हैव अ गुड कन्ट्रोल ओभर द साइटोप्लाज्मिक एक्टिभिटी। याद छ तपाईलाई मैले जेनेटिक्समा बताएको थिएँ कि हरेक सेल अफ अ मल्टिसेलुलर अर्गानिजम चाहिँ सेम छ जिन्सको हिसाबले, एन्ड द जिनको एक्सप्रेसन इज डिफरेन्ट इन डिफरेन्ट सेल्स हैन। जस्तै यो सपोज यो याद छ मैले मलाई प्यानक्रियाटिक सेल यस्तो इक्जाम्पलहरू लगातार दिएको थियो होला। त प्यानक्रियाटिक सेलमा चाहिँ अब जस्तै इन्सुलिन बनाउने जिनहरू एक्सप्रेस भएको छ भने कहीं न कहीं कति के भन्छ तपाईको इन्सुलिन सेक्रेसन गर्ने हो, कहीं न कहीं त्यो प्यानक्रियाटिक सेलको डिएनए को जिनको कन्ट्रोलमा त हुनु पर्यो नि त हैन। भनेको मतलब साइटोप्लाज्म र न्युक्लियसको जुन रेशियो छ त्यो जहिले पनि मेन्टेन हुनुपर्ने हुन्छ। यसलाई नै भन्छ हामीले, हेर त यो वर्डलाई न्युक्लियो साइटोप्लाज्मिक रेशियो भन्छौँ के। त्यो न्युक्लियो साइटोप्लाज्मिक रेशियो भनेको दिस इज द भोल्युम अफ न्युक्लियस अपन द भोल्युम अफ साइटोप्लाज्म। एकदम फटाफट कुरा गरौँ ल बाबु, हेर त भोल्युम अफ न्युक्लियस अपन द भोल्युम अफ साइटोप्लाज्म। तिमीले खाली के बुझ्दिनु पर्यो, एउटा सेलमा साइटोप्लाज्मिक एक्टिभिटीलाई कन्ट्रोल गर्नको लागि त्यो सेलको साइटोप्लाज्म र न्युक्लियसको एउटा भोल्युम मेन्टेन भएको हुन्छ। यति नै हुन्छ भन्दा पनि भोल्युम मेन्टेन हुन्छ, रेशियो मेन्टेन हुन्छ भन्न खोजे के, बुझ्दैछौ। अब यदि सेलको साइज बढ्दै गयो, तपाईलाई थाहा छ यदि तपाईले भोल्युम अफ सेल माइनस द भोल्युम अफ न्युक्लियस यदि गर्नुभयो भने त्यो भनेको भोल्युम अफ के हो, साइटोप्लाज्म हो हैन। त सेलको भोल्युम यदि बढ्दै गयो, भोल्युम अफ सेल बढ्दै गयो, सेलको साइज बढ्दै गयो, त सेलको साइज बढ्दै गएपछि
मलाई भन यो जुन न्युक्लियोसाइटोप्लाज्मिक रेसियो छ त्यो बढ्दै जान्छ कि घट्दै जान्छ? घट्दै जान्छ हैन। डिनोमिनेटर बढ्ने बित्तिकै न्युक्लियोसाइटोप्लाज्मिक रेसियो के भयो? घट्दै गयो। त्यो घट्दै गएपछि के हुन्छ भन्दाखेरि न्युक्लियसले साइटोप्लाज्मिक एक्टिभिटीलाई कन्ट्रोल गर्न सक्दैन। जुन एक्सप्रेस्ड जिन्सहरू छ त्यो पर्टिकुलर सेलमा त्यो जिनले जुन साइटोप्लाज्मिक जुन एक्टिभिटी छ त्यसलाई कन्ट्रोल गर्न सक्दैन। बुझिसक्यो के? त्यो कन्डिसनमा अब सेल इज सिग्नल टु अन्डरगो सेल डिभिजन। बुझ्यो? सेल इज सिग्नल टु अन्डरगो के त? सेल डिभिजन। कति बेला? जब न्युक्लियोसाइटोप्लाज्मिक रेसियो भनेको यो न्युक्लियोसाइटोप्लाज्मिक रेसियो घट्छ कि बढ्छ भन त मलाई? सेलको डिभिजन जान्नुको मतलब के हो? त न्युक्लियोसाइटोप्लाज्मिक रेसियो के भएको? लो भएको। बढ्नु अनि सर भएन घट्नु नि। न्युक्लियोसाइटोप्लाज्मिक रेसियो घट्नुको मतलब के हो? त्यहाँनिर सेलको साइटोप्लाज्म के भयो त? सेलको साइज के भयो? बढ्यो नि त। भोल्युम अफ सेल बढेपछि न्युक्लियोसाइटोप्लाज्मिक रेसियो घट्ने होइन यार। यस सर हो नि। भनेको यसको मतलब सेलको साइज बढ्नुको मतलब के हो त? न्युक्लियसको साइज बढ्नु हो कि साइटोप्लाज्मको कन्टेन्ट बढ्नु हो? साइटोप्लाज्मको कन्टेन्ट हैन त। त्यो कन्डिसनमा के भइदियो त? त्यहाँनिर न्युक्लियोसाइटोप्लाज्मिक रेसियो घट्यो। कति बेला? जब भोल्युम अफ द सेल बढ्यो। न्युक्लियसले साइटोप्लाज्मिक एक्टिभिटीलाई कन्ट्रोल गर्न सक्दैन। अब सेलमा एउटा सिग्नल आउँछ सेल डिभिजन जान्नको लागि। न्युक्लियसले के गर्छ? डिएनएले के गर्छ? रेप्लिकेसन गर्छ, न्युक्लियस डिभाइड गर्छ अनि फेरि साइटोकाइनेसिस हुन्छ र दुईटा डटर सेल फेरि सानो भइदिन्छ। त सबैले मलाई भन्नुस् र यो कुरा एकदम बुझ्न जरुरी छ बा कि कुनै एउटा सेल यदि फिजिकली सानो छ हैन, यदि फिजिकली सानो छ भने त्यसको न्युक्लियोसाइटोप्लाज्मिक रेसियो के छ? हाई छ कि लो छ? हाई है। सो व्हेन द सेल इज फिजिकली स्मल माइ डियर, त्यति बेला न्युक्लियोसाइटोप्लाज्मिक रेसियो के छ त? हाई छ। एकदम ध्यान दिने। एनसी रेसियो, न्युक्लियोसाइटोप्लाज्मिक रेसियो, और यसलाई भन्छ कर्न प्लाज्म रेसियो। ल तिमीहरू लेख्दै पनि जानु र पछि म त्यो पीडीएफ पनि हाल्दिन्छु सो दैट कम्प्लिट नोट तिमीहरूको भइहाल्छ। हेर त, न्युक्लियोसाइटोप्लाज्मिक रेसियो अथवा त्यसलाई कर्न प्लाज्म रेसियो भन्छ। सो एउटा मेटाबोलिकली एक्टिभ सेल सानो हुँदाखेरि, फिजिकली सानो हुँदाखेरि, भोल्युम अफ सेल कम हुँदाखेरि न्युक्लियोसाइटोप्लाज्मिक रेसियो के हुन्छ? हायर साइडमा हुन्छ। त हेर त, यहाँ मैले जुन लेखेको छु तपाईहरुलाई, न्युक्लियोसाइटोप्लाज्मिक रेसियो भनेको के हो? इट्स अ भोल्युम अफ न्युक्लियस अपन द भोल्युम अफ सेल माइनस द भोल्युम अफ के त? न्युक्लियस। ओके। सो यङ सेलमा एउटा मेटाबोलिकली एक्टिभ सेल फिजिकली सानो हुँदाखेरि न्युक्लियोसाइटोप्लाज्मिक रेसियो हाई छ। म बार भन्दैछु है। हेर त, अर्को अप्सनमा अर्को लाइनमा मैले के लेखेको छ? द न्युक्लियस। सर यो हजुरले लेख्नु भएको मेटिहाल्छ त्यो पीडीएफ मा? कुन चाहिँ? त्यो चाहिँ मेट्छ होला यार। अथवा नमेट्ने गरी त्यो कसरी गर्ने त? त्यो हुँदैन होला जस्तो लाग्छ मलाई। त्यो कहाँ हुन्छ? एउटा क्वेशन त्यहाँ माथि चाहिँ मेटाबोलिकली एक्टिभ सेल फिजिकली टेन्ड्स टु रिमेन स्मलर टु मेन्टेन इट्स न्युक्लियोसाइटोप्लाज्मिक रेसियो हुन्छ। हो यो जुन छ नि, हेर त, यहाँनिर दुईटा रेसियो हामीले कुरा गर्छौं। एउटा चाहिँ न्युक्लियोसाइटोप्लाज्मिक रेसियो कुरा गर्छौं। यो बडा स्ट्यान्डर्ड राम्रो कुरा हो के यो। भनेको मतलब न्युक्लियोसाइटोप्लाज्मिक रेसियो मेन्टेन गर्नको लागि सेल फिजिकली एउटा सानो छ। बुझ्यो? न्युक्लियोसाइटोप्लाज्मिक रेसियो भने के रहेछ? हेर न, बडा तरिकाले मैले लेख्दै गएको छु। भोल्युम अफ न्युक्लियस अपन द भोल्युम अफ सेल माइनस द भोल्युम अफ के त? न्युक्लियस। अनि हेर त, अर्को पोइन्टमा जुन मैले भर्खर एक्सप्लेन गरेको थिएँ, द न्युक्लियस लुजेज इट्स कन्ट्रोल ओभर अ सेल when the nucleocytoplasmic ratio gets के? भन त, lowered कि higher? लो सर। Lower. ठीक छ कुरा? lowered. The nucleus loses its control over the cell when the nucleocytoplasmic ratio gets lowered. हैन? अर्को हेर त, यहाँ अर्को मैले एउटा लाइन लेखेको छु बा, the post mitotic cells, okay, which have undergone specialization or exhibit division of labor are called as. तपाईलाई थाहा छ, जब हामीले कुनै एउटा सेललाई हेर्छौं मल्टी सेलुलर अर्गानिजममा, मैले जेनेटिक्समा बताएको छु, तिमीलाई बार बताएको छु कि बिकज अफ द डिफरेन्शियल जीन एक्सप्रेसन, सम सेल्समा सम जीन्स, सम टाइप अफ जीन्स आर एक्सप्रेस्ड, अर्को सेलमा अर्को टाइप अफ जीन्स आर एक्सप्रेस्ड, र त्यसरी काम बाँडिएको छ। कुनै एउटा सेलमा मल्टिसेलुलर अर्गानिजममा एउटा सर्टेन जीन्सहरु एक्सप्रेस भएर जब त्यो सेलले बडीको लागि कुनै एउटा काम गर्न थाल्छ, कुनै फंक्सन गर्न थाल्छ, जहाँनिर डिभिजन अफ लेबर एक्जिबिट भएको छ भने त्यो सेललाई हामीले के भन्छौं बा? दैट सेल इज कॉल्ड एज द डिफरेन्शिएटेड सेल्स। के भन्छौं यसलाई हामीले? डिफरेन्शिएटेड सेल्स। बुझ्यो मेरो कुरा?
सो त्यसलाई भन्छ पोस्ट माइटोटिक सेल्स भनेको मतलब माइटोसिस पछि सेल डिभिजन पछि सेल पर्मानेन्ट भयो एकछिनको लागि स्पेसलाइजेसनमा गयो है र एक्जिबिट डिभिजन अफ लेबर छ भने त्यसलाई हामीले के भन्छौँ डिफरेन्सिएटेड सेल सो प्लिज डु नट फर्गेट द वर्ड डिफरेन्सिएटेड सेल्स बुझ्यो प्लान्टको केसमा बाबु सुनौँ है प्लान्टको केसमा वन्स द सेल हेज अन्डरगन डिफरेन्सिएसन भनेको पर्मानेन्ट भइसकेको छ जस्तै तिमीहरूले प्राइमेरी मेरिस्टेम भनेर सुनेको छौ है त्यो प्राइमेरी मेरिस्टेमबाट चाहिँ नि नम्बर अफ सेल्स बढ्दै गयो र तिनीहरू पर्मानेन्ट भइदिए भनेको पर्मानेन्ट सेलमा डेभलप भइदिए स्पेसलाइजेसनमा गइसक्यो डिफरेन्सिएटेड भइसके र यदि फेरि त्यो डिफरेन्सिएटेड सेलमा आई रिपिट इट अगेन एन्ड अगेन यदि त्यो डिफरेन्सिएटेड सेल्समा फेरि मेरिस्टेमेटिक एक्टिभिटी आइदियो दे अगेन स्टार्टेड डिभाइडिङ जुन जेनरली एनिमल्सको केसमा हुँदैन भए मैले भने एउटा पर्मानेन्ट भइसकेको सेल एउटा डिफरेन्सिएसनमा गइसकेको सेलमा फेरि मेरिस्टेमेटिक एक्टिभिटी आइदिनु जस्तै तिमीले पढेको छौ सेकेन्डरी ग्रोथ त्यहाँ मेडुलरी रेजहरू त्यो भनेको डिफरेन्सिएटेड सेल्सहरू हो है त्यो मेडुलरी रेजमा फेरि मेरिस्टेमेटिक एक्टिभिटी आइदिन्छ एन्ड द्याट बिकम्स इन्टरफेसिकुलर क्याम्बियम याद छ त्यो क्याम्बियम रिङ बनाइदिन्छ नि त इन्टरफेसिकुलर क्याम्बियम भनेको कस्तो भयो भन्दाखेरि मेडुलरी रेज जुन डिफरेन्सिएटेड सेल थियो त्यसमा के भयो त फेरि मेरिस्टेमेटिक एक्टिभिटी आइदियो यस्तो खालको कन्डिसनलाई के भन्ने त डिडिफरेन्सिएसन के भन्नेलाई डिडिफरेन्सिएसन भन्ने कुरा बुझिराखेको छौ सबैले एभ्रिथिङ गोइङ फाइन यस यसलाई भन्छ कि डिडिफरेन्सिएसन सुनिरहेछ मलाई सबैले Once more. Yes, तर एकचोटि भन्दै मैले फेरि के भनेर जब कुनै पर्मानेन्ट सेल्सहरू छन् भनेको मतलब डिफरेन्सिएटेड सेलहरू छन् देयर इज अ पर्मानेन्ट सेल हैन प्लान्टमा हामीले युज गर्छौं नि त मेरिस्टेमेटिक सेल पर्मानेन्ट सेल्स भनेर हैन पर्मानेन्ट सेल भनेको कस्तो सेल हो रे बाउ डिफरेन्सिएटेड सेल हो नि त त्यो प्लान्टको बडीको लागि एउटा स्पेशल काम तोकिसकेका छ नि त एउटा काम गर्न थालिसकेका छ नि त यो पर्मानेन्ट सेल बिकम अगेन मेरिस्टेमेटिक भनेको त्यसमा फेरि डिभाइडिङ एक्टिभिटी डेभलप भयो त पर्मानेन्ट सेल भनेको मतलब के हो त डिफरेन्सिएटेड सेल त्यसमा फेरि मेरिस्टेमेटिक एक्टिभिटी आइदियो यसको मतलब त्यो फेनोमेनालाई के भन्यो डिडिफरेन्सिएसन के भन्ने त्यसलाई डिडिफरेन्सिएसन म लगातार यहाँ लेखिराखेको छु र आई होप तिमीहरूले आफ्नो कपीमा सारिराखेको छौ अब क्लियर छ यस वन्स मोर कसले भन्दै थियो बुझ्यो भयो यस सर है अब हेर त डिडिफरेन्सिएटेड सेलको मतलब कस्तो सेल भयो कस्तो मेरिस्टेम भयो थाहा छ त्यो सेकेन्डरी मेरिस्टेम भयो क्या बुझ्नु किन भन्दाखेरि त्यो त पर्मानेन्ट सेलबाट फेरि आएको मेरिस्टेमेटिक सेल हो नि त डिभाइडिङ सेल हो नि त त्यो सेकेन्डरी मेरिस्टेम भयो क्या अब त्यो एनाटोमीमा म फेरि रिकल गर्छु तर किनभने सेलसँग रिलेटेड कुरा हो त म अहिले नै अलिअलि चाहिँ शब्द युज गरेँ तिमीहरूले बुझ्छौ पनि र यदि फेरि त्यो डिडिफरेन्सिएटेड सेलबाट फेरि अर्को पर्मानेन्ट सेल डेभलप भयो क्या त त्यसलाई के भन्ने त रिडिफरेन्सिएसन के भन्ने भयो रिडिफरेन्सिएसन के भन्ने त्यसलाई रिडिफरेन्सिएसन भन्ने त्यसलाई सजिलो छ त शब्दहरू डिफरेन्सिएसन डिडिफरेन्सिएसन रिडिफरेन्सिएसन डिफरेन्सिएसनको मतलब हो म्याचुरेसनमा जानु डिडिफरेन्सिएसनको मतलब हो फेरि मेरिस्टेमेटिक भइदिनु र रिडिफरेन्सिएसनको मतलब हो फेरि पर्मानेन्ट भइदिनु एम आई क्लियर फेरि स्पेसलाइजेसनमा जानु क्लियर छौ कोही बोल्दैन Yes, sir. क्लियर छ है अब हेर एउटा कुरा हेर त सेल फिजिकली सानो हुनुमा एउटा कारण चाहिँ मैले के बताएँ तिमीलाई एउटा न्युक्लियोसाइटोप्लाज्मिक रेसियो मेन्टेन गर्नलाई हैन मलाई कसैले भन्न सक्छ यार सेल भनेको इज द्याट अ ओपन सिस्टम कि क्लोज सिस्टम भन्न त मलाई कसैले इज द्याट अ ओपन सिस्टम अर क्लोज सिस्टम Open system. Open system for energy है ओपन सिस्टम किन भन्दाखेरि देयर इज अ कन्टिन्युअस एक्सचेन्ज अफ म्याटर हैन फ्रम एक्स्ट्रा सेलुलर इन्भाइरोमेन्ट टु द इन्ट्रासेलुलर इन्भाइरोमेन्ट हैन देयर इज अ कन्टिन्युअस जस्तै अब सेलभित्र के हुनु पर्यो खाना छिर्नु पर्यो कार्बन के अरे अक्सिजन छिर्नु पर्यो त्यहाँभित्रको जुन कार्बन डाइअक्साइड निस्किन्छ त्यो बाहिर निस्किनु पर्यो विभिन्न कुराहरूको इन्टेक गर्छ सेलले र त्यो इन्टेक गर्ने भनेको कसको थ्रु हो बाबु सेल मेम्ब्रेनको थ्रु हो हैन त सेलले जहिले पनि के चाहन्छ प्लिज यति चाहिँ बुझिदिनुस् पहिला पनि मैले बताएको छु कुरालाई एकचोटि चाहिँ राम्रो बुझिदिनुस् सेलले जहिले पनि चाहन्छ कि सेल भित्रको जुन भोल्युम छ कृति तिमी सुनिराखेका छौ नानु ठीक छ सबै अहिले ठीक छ बुझिराखेका छ अहिले यस सर ठीक छ
मैले भने जब हामीले सेललाई कुरा गर्छौँ त सेल भित्रको जुन स्पेस छ जसलाई हामीले सेल भित्रको इन्टेरियर भल्युम भनौँ न त्यो भल्युमको रेस्पेक्टले जहिले पनि सेलको सर्फेस एरिया बाहिरको सर्फेस एरिया भनेको मेम्ब्रेनको सर्फेस एरिया जहिले पनि बढी राख्न खोज्छ दुवैको रेशियो चाहिँ बढी राख्न खोज्छ तपाईलाई यदि याद होला भने यसले मैले क्लासमा पढाएको तिमीलाई याद छ भने कतिलाई मैले त्यो रिपिटेड क्लासमा पढाएको होला यसलाई भन्छ सर्फेस एरिया टु भल्युम रेशियो भन्छ यसलाई के भन्छ यसलाई सर्फेस एरिया टु भल्युम रेशियो यो सेलले जहिले पनि चाहन्छ कि त्यो हायर साइडमा रहोस् हायर साइडमा रहोस् के त्यो सर्फेस एरिया टु भल्युम रेशियो हायर साइडमा रहँदाखेरि के भयो भन्दाखेरि मेटर एक्सचेन्ज गर्नको लागि त राम्रो मेम्ब्रेन पायो नि त राम्रो सर्फेस एरिया पायो नि त हैन यो तब रहन्छ जब सेल फिजिकली सानो हुन्छ अरे जस्तै एउटा इक्जाम्पल मैले तिमीलाई बार बार दिएको छु होला सायद हेरे त एउटा सपोज एउटा कीबोर्डल सेल हो के भन्दाखेरि मलाई ओभलको फर्मुला आउँदैन बा यसको लेन्थ सपोज x हो है त मलाई भने यसको सर्फेस एरिया कति हो भने त मलाई 6x² अब हो यसको भल्युम कति भयो त x³ त सर्फेस एरिया टु भल्युम रेशियो कति भयो त 6:1 भयो कि भएन भयो नि त Yes, sir. है तर सपोज तिमीले यो सेलको लेन्थ बढाइदियो साइज बढाइदियो सपोज यसको लेन्थ 2x भइदियो सेलको साइज ठुलो भयो के त सर्फेस एरिया टु भल्युम रेशियो चाहिँ x हुँदाखेरि 6:1 थियो अब यदि 2x भइदियो भने यसको मलाई भन त यसको सर्फेस एरिया कति भयो त 24x² भल्युम कति भयो भने त 8x³ रेशियो कति भयो त 3:1 भनेको सेलको साइज त बढ्यो नो डाउट तर त्यहाँ भित्रको जुन भल्युम र सर्फेस एरियाको जुन रेशियो थियो दुवैको रेशियोलाई हेर्नु पर्यो दुवैले दाज्नु पर्यो के भा सेल सानो हुँदाखेरि सर्फेस एरिया भल्युमको रेस्पेक्टले हेर न ठुलो छ सर्फेस एरिया टु भल्युम रेशियो के छ हाई छ 6:1 छ तर सेल ठुलो हुँदाखेरि त्यो रेशियो घटे घटेन भन त मलाई दाज्नु पर्यो के घटेन नि त भनेको मतलब त्यो त राम्रो भएन नि त भित्र चाहिँ भल्युम बढाइदिने तर सामान एक्सचेन्ज गर्नको लागि सर्फेस एरिया नि कम भयो भने त मजा आएन नि त बुझ्यो त यसको मतलब सेल सानो हुँदाखेरि सर्फेस एरिया टु भल्युम रेशियो के छ बोलो हाई छ र न्यूक्लियस साइटोप्लाज्मिक रेशियो पनि के छ हाई छ जसले गर्दाखेरि न्यूक्लियसले साइटोप्लाज्मिक एक्टिभिटीलाई पनि राम्ररी कन्ट्रोल गर्न सकेको छ र सर्फेस एरिया टु भल्युम रेशियो हाई हुँदाखेरि चाहिँ नि राम्रो सर्फेस एरिया पाएको छ मेटेरियल एक्सचेन्ज गर्नको लागि सजिलो भएको छ इफिसियन्सी भएको छ भेरी सिम्पल त्यही भएर सेलको साइज बढ्नेतिर कहिले पनि गयो के नम्बर बढेर तपाईलाई थाहा छ नम्बर बढ्दाखेरि के भयो त्यही डिएनए कपी भएको हो कि हो नि त हैन त्यही डिएनए कपी भएको हो र त्यही डिएनए कपी भएर हरेक सेलमा गएको हो डिएनए मा धेरै इन्फर्मेसन छ जिनको फर्ममा हामीले कुरा गर्छौं त्यत्रो जेनेटिक्स पढिसकेका छौं र केही सेल्समा सम काइन्ड अफ जिन आर एक्सप्रेस्ड अनदर सेलमा अनदर काइन्ड अफ जिन्स आर एक्सप्रेस्ड एन्ड देयर इज अ डिभिजन अफ फ्लेवर within the cell in a multicellular organism and that makes the organism more efficient more advanced clear so बोलो यस सबैले एकचोटी Yes, sir. Yes, sir. एकचोटि अरु भन्नु Yes, sir. के चाहिँ भन्नुभयो मलाई भन्नु सर्फेस एरिया टु भल्युम रेशियो र न्यूक्लियस साइटोप्लाज्मिक रेशियो बुझ्यो कि बुझेन तिमीले यो को बोल्दै थियो म सर नवीन नवीन मलाई भन सेल सानो हुँदाखेरि भल्युमको रेस्पेक्टले सर्फेस एरिया ठुलो हुन्छ कि हुँदैन भर्खर त भन त भर्खर भने नि त मैले यस सर भयो नि त त्यो राम्रो कुरा भयो नि होइन भन न सेल यदि ठुलो हुँदै गयो भने त सर्फेस एरिया टु भल्युम रेशियो त घट्यो नि त भनेको म्याटर एक्सचेन्ज गर्नको लागि त एरिया पाएन नि त सेल माइक्रोस्कोपिक भएर इभल्भ भएको थियो कि ठुलो भएर इभल्भ भएको थियो माइक्रोस्कोपिक भएन हो नि हैन त त्यो भएर माइक्रोस्कोपिक नै रह्यो के बरु नम्बर बढायो के है त मल्टिसेलुलर अर्गानिजममा नम्बर बढेको त दुईटा कुरा एकदम दिमागमा राख्ने कि सेल फिजिकली सानो हुँदाखेरि न्यूक्लियस साइटोप्लाज्मिक रेशियो पनि मेन्टेन छ हायर साइडमा छ र सर्फेस एरिया टु भल्युम रेशियो पनि के छ त हायर साइडमा छ जस्तै तिमीले कुनै एउटा सेललाई जस्तै हामीले नर्भ सेल्सकै कुरा गर्ने हो भने नर्भ सेल्स त ठुलो सेल हो नि त बा जस्तै नर्भ सेल्सहरू त 90 सेन्टिमिटर 1 मिटर खालको छ नि त तर त्यो सेल जुन सेल चाहिँ ठुलो भन्छौँ हामी त्यो चाहिँ ओभल अथवा राउन्डेड हिसाबले ठुलो छ कि लाम्चो हिसाबले हो त लाम्चो हिसाब हुँदाखेरि मेम्ब्रेनको सर्फेस एरिया बढ्यो कि बढेन बढ्यो तर यदि हामीले ओभल अथवा राउन्डेड सेलको कुरा गर्ने हो भने त तिनीहरू त फिजिकली सानै हुन्छ नि त यार जुन सेल जति मेटाबोलिकली एक्टिभ हुन्छ है हाम्रो बडीमा त्यो सेल त्यति फिजिकली सानो हुन्छ क्या क्लियर यस सर अब ठिकै छ है
त यो दुईटा कुरालाई मैले गरिसकेपछि मैले थोरै प्रोक्यारियोटिक सेल र युक्यारियोटिक सेलको डिफरेन्सलाई हेर्दै गइराखेको छु र कुराहरू बुझ्दै जाउँ। लिसन, जब हामीले म सेलको स्ट्रक्चरको कुरा गर्दाखेरि यो प्रोक्यारियोटिक सेल र युक्यारियोटिक सेलमा न्यूक्लियस इज मलाई भन इज दैट वेल अर्गनाइज्ड कि नट वेल अर्गनाइज्ड? obviously not well Not organized well. है, Incipient or well. not well organized। बुझ्यो? यदि हामीले प्रोक्यारियोटिक सेलको न्यूक्लियसलाई कुरा गर्ने हो भने त्यहाँ न्यूक्लियर मेम्ब्रेन अभियसली छैन। ठीक छ कुरा, न्यूक्लियर मेम्ब्रेन छैन भनेको न्यूक्लियस भन्दा पनि हामीले इन्सिपिएन्ट न्यूक्लियस भन्छौं। सो दैट विल ल्याक न्यूक्लियर मेम्ब्रेन है। अर्को पोइन्टमा मैले के लेखेर त यसलाई हामीले न्यूक्लियस भन्दा पनि अर्को शब्द युज गरेका थियौं, न्यूक्लियोइड भनेर हो। मलाई भन त्यहाँनिर हामीले क्रोमोजोम भन्ने शब्द युज गरेको थियौं कि प्रोक्रोमोजोम? एन्ड द आन्सर इज क्रोमोजोम। प्रोक्रोमोजोम भन्छ। इन्सिपेन्ट न्यूक्लियसलाई प्रो न्यूक्लियस पनि भन्न मिल्छ? मिल्छ है, मिल्छ हस् है त। सो यदि हामीले प्रोक्यारियोटिक सेलको कुरा गर्ने हो भने दे ल्याक न्यूक्लियर मेम्ब्रेन, त्यसलाई हामीले न्यूक्लियोइड भने हो, प्रोक्रोमोजोम अथवा अर्को शब्द चाहिँ हामीले जिनोफोर भने हो। प्लिज है, मैले अलिकति यसरी भनिराख, यदि तिमीहरूले अलि यसरी चाहिँ गर्न सकेन भने त धेरै पो टाइम लाग्छ बा है, कुरै यति धेरै छ बायोलोजीमा। अनि हेर त दे ल्याक न्यूक्लियर मेम्ब्रेन, यसलाई हामीले न्यूक्लियोइड भन्छौं, प्रोक्रोमोजोम अथवा जिनोफोर भन्छौं हो। अर्को एउटा कुरा हेर, जब हामीले प्रोक्यारियोटिक सेलको कुरा गर्छौं, प्रोक्यारियोटिक सेलमा विल यु कल दैट प्रोक्यारियोटिक सेल एज अ सिंगल एन्भलप कि डबल एन्भलप? सिंगल एन्भलप। यसमा मेम्ब्रेन बाउन्ड अर्गेनेल छैन। युक्यारियोटिक सेललाई हामीले कुरा गर्दाखेरि दिस इज द डबल एन्भलप सिस्टम। ओके, एउटा इम्पोर्टेन्ट फिचर जुन बार बार मैले त्यहाँ जेनेटिक्समा बताएको छु सर, यो इन्भेलप सिस्टम थोरै भन्नु बुझाएको छ। ए बाबु, मलाई भन प्रोक्यारियोटिक सेलमा मेम्ब्रेन बाउन्ड अर्गेनेल छ त छैन नि त यार? छैन नि त। डीएनए डाइरेक्टली साइटोप्लाज्ममा छ नि त। अनि त्यहाँनिर के छ, राइबोसोम्सहरु मात्रै छ हैन। भनेको मेम्ब्रेन बाउन्ड अर्गेनेल छैन भनेको मतलब भित्रको सबै कन्टेन्ट बाहिरको एउटै मेम्ब्रेनले कभर गरेको छ। त एउटै कभरिङ जस्तो भयो नि त। एउटै कभरिङ भएको जस्तो भएकोले गर्दाखेरि यसलाई हामीले के भने त सिंगल एन्भलप सिस्टम। एन्भलपको मतलब के त? कभरिङ, सिंगल एन्भलप। जबकि हामीले युक्यारियोटिक सेलमा हेर्यो भने त डीएनए न्यूक्लियर मेम्ब्रेन भित्र छ, माइटोकोन्ड्रिया, क्लोरोप्लास्ट, विभिन्न खालको मेम्ब्रेन बाउन्ड अर्गेनेल्सहरु छ। त मेम्ब्रेनले बाहिर कभर गरेको छ र भित्र पनि मेम्ब्रेन बाउन्ड अर्गेनेल्सहरु छ नि त। भनेको यो डबल एन्भलप भयो नि त। बुझ्यौ? बुझ्यो सर। बुझ्यो है। अब हेर, यो प्रोक्यारियोटिक सेलमा अस्ति हामी त्यत्रो डीएनए रेप्लिकेसनहरु सबै प्रोक्यारियोटिक सेलकै कुरा गर्छौं हैन। जेनेटिक्स पढिसकेपछि मलाई लाग्छ धेरै कुराहरु सहज हुनुपर्छ यता। डीएनए इज विदाउट हिस्टोन र यस्तो यदि हिस्टोन एसोसिएसन छैन भने त्यसलाई हामीले के भन्छौं? नेकेड डीएनए। के भन्छौं बाबु यसलाई हामीले? नेकेड डीएनए है। जस्तै तिमीले सोध्यो कि डिफ्युज्ड फर्म अफ डीएनए कहाँ पाइन्छ, प्रोक्यारियोटिक सेलमा कि युक्यारियोटिक सेलमा? प्रोक्यारियोटिक सेलमा। डिफ्युज डीएनए को मतलब के भन्दाखेरि त्यहाँ प्याकेजिङ राम्रो नभएको के, क्रोमोजोमकै फर्ममा चाहिँ राम्रो प्याकेजिङ नभएको के, त्यही भएर त त्यसलाई हामीले क्रोमोजोम नभनेर के भन्ने हो त? प्रोक्रोमोजोम भन्ने हो नि त प्रोक्यारियोटिक सेललाई। सुन्दै छ मलाई? अनि आज क्लास किन क्लासमा नम्बर कम छ स्टुडेन्टहरुको? ओके, 80 हुन्छन्, 5 जना अझ कम छन्। हैन, क्लासमा स्टुडेन्ट कम हुनु राम्रो होइन। तिमीहरु भिडियो खोइ पढ्ने हो कि भिडियो हेर्ने हो मलाई थाहा छैन यार। सो हेर त, डीएनए इज विदाउट हिस्टोन एन्ड दैट हिस्टोनै यदि छैन भने त्यसलाई हामीले के भन्या भन्दाखेरि नेक डीएनए भन्या, राइट? सो यहाँनिर हेर त, युक्यारियोटिक सेलमा डीएनए इज कन्डेन्स्ड विथ अ बेसिक प्रोटिन कल्ड हिस्टोन। र मैले तिमीहरुलाई त त्यो प्याकेजिङ नै अस्ति बताएको थिए, याद छ? जेनेटिक्समा हिस्टोनको टाइप बताएको थिए हैन, कसरी प्याकेजिङ गर्छ, पुरा कथै बताएको थिए तिमीहरुलाई। जब हामीले प्रोक्यारियोटिक सेलको कुरा गर्छौं, राइट, व्हेन यु टक अबाउट द प्रोक्यारियोटिक सेल माय डियर, प्रोक्यारियोटिक सेलमा मोस्ट अफ द सेलमा सेल वाल हुन्छ। मोस्ट अफ द ब्याक्टेरियल सेल्स दे डु हैव के त? सेल वाल हैन। यदि हामीले प्रोक्यारियोटिक सेल वाल र युक्यारियोटिक सेल वाल, जस्तै यदि तिमीलाई मैले सोधे कि सेल वालको मेजर कम्पोनेन्ट के हो, कार्बोहाइड्रेट हो कि प्रोटिन हो कि लिपिड हो, सबैलाई आन्सर थाहा छ, कार्बोहाइड्रेट्सहरु हो। चाहे त्यो ब्याक्टेरियाको सेल वाल होस्, चाहे त्यो प्लान्टको सेल वाल होस्, चाहे त्यो फन्जाइको सेलको सेल वाल होस्,
प्लिज है सबैको सेल वालको मेजर कम्पोनेन्ट भनेको कार्बोहाइड्रेट्सहरू नै हो तिनीहरूको टाइप फरक छ यदि हामीले मेजर कम्पोनेन्ट अफ सेल वाल अफ प्रोक्यारियोटिक सेलको कुरा गर्ने भने जसको बारेमा एकदम इलाबोरेटमा कुरा गर्छु अहिले एकैछिनमा ठीक छ कुरा पहिला म थोरै कुरा गर्दै यसको नाम हो पेप्टाइडोग्लाइकन के भन्छ हामीलाई पेप्टाइडोग्लाइकन द मेजर कम्पोनेन्ट अफ द सेल वाल अफ द प्रोक्यारियोटिक सेल इज पेप्टाइडोग्लाइकन ध्यान दिनु होला पेप्टाइडोग्लाइकन भन्ने कम्पोनेन्ट युक्यारियोटिक सेलमा हुँदैन बा सो दैट इज अगेन अ स्पेशल क्यारेक्टर अफ प्रोक्यारियोटिक सेल स्पेशल क्यारेक्टर अफ के त प्रोक्यारियोटिक सेल कसैले मलाई पेप्टाइडोग्लाइकनको अर्को नाम भन्न सक्छ म्युरिन प्रोटियोग्लाइकन हो सर पेप्टाइडोग्लाइकनको अर्को नाम हो म्युरिन है यसको अर्को नाम हो म्युकोपेप्टाइड म्युरिन भन्नुस् अथवा म्युकोपेप्टाइड भन्नुस् कृति छ अघि बोलिरहेको थिएँ नानु अहिले ठिक छ तिमीले बुझिरहेछौ कोही अब हरायो ल्याएर अनि बुझ्छ त नि हराएपछि ल्याएर पेप्टाइडोग्लाइकन हेर त दिस इज पेप्टाइडोग्लाइकन अर म्युरिन यो पेप्टाइडोग्लाइकन अथवा म्युरिनको स्ट्रक्चर चाहिँ म एकैछिनमा तिमीहरूलाई सेल वालमा म बताउँछु है त यहाँ मैले मेजर डिफरेन्सेसलाई मात्रै थोरैलाई कुरा गर्दै आऊ जस्तै यदि हामीले युक्यारियोटिक सेलमा मेजर कम्पोनेन्ट अफ सेल वाल इज सेलुलोज सेल वाल यदि हामीले प्लान्ट सेल वालको कुरा गर्ने भने तपाईलाई थाहा छ त प्लान्ट सेल वालको बारे हामी एकदम राम्ररी कुरा गर्नेवाला छौँ एकछिनमा डिटेलमा प्लान्ट सेल वालको मेजर कम्पोनेन्ट भनेको त्यो पनि कार्बोहाइड्रेट नै हो एन्ड द्याट इज के त सेलुलोज हो बाबु फन्जाइको सेलमा फन्जाइ पनि युक्यारियोटिक सेल हो र फन्जाइको नाम हो सर है काइटिन दिस इज काइटिन यो काइटिन केले बनाएको हुन्छ म एकछिनमा त्यसमा पनि ठीक छ बाबु सो काइटिन है सो मेजर कम्पोनेन्ट अफ द प्लान्ट सेल वाल इज सेलुलोज द फन्जल सेल वाल इज के त काइटिन एउटा कुरा भन्न जब हामीले प्रोक्यारियोटिक सेललाई हेर्छौँ प्रोक्यारियोटिक सेलको डीएनए को फिचर्स म अलिकता अझ इलाबोरेट गर्न खोजे एउटा कुरा के द डीएनए अफ द प्रोक्यारियोटिक सेल इज नेकेड ठीक के भने हामीले नेकेड भन्यौ अर्को एउटा कुरा के हेर त प्रोक्यारियोटिक सेलमा अस्ति मैले बताएको थिएँ तिमीहरूलाई सम्झिनु पर्ने होला प्रोक्यारियोटिक डीएनए जुन छ दैट इज जनरली सर्कुलर कि लिनियर लिनियरली सर्कुलर हो सर ठिकै छ भनेको जनरली तिमीले सर्कुलर भन्ने शब्द युज गर्न पाइयो हैन अर्को एउटा कुरा के हेर त प्रोक्यारियोटिक डीएनएहरु जनरली कस्तो रिच हुन्छ त जीसी रिच हुन्छ याद छ मैले बताएको थिएँ हैन जीसी हुन्छ भनेर हैन र अर्को एउटा कुरा अझ मैले तिमीलाई याद होला भने मैले बताएको थिएँ होला प्रोक्यारियोटिक जिनमा जुन प्रोक्यारियोटिक सेल्समा जब हामीले डीएनए बाट जब आरएनए बन्ने सिलसिला अथवा आरएनए को इन्फर्मेसन आरएनए को फर्ममा इन्फर्मेसन डीएनए बाट कसरी ल्याउँछ भन्ने कुरा जब हामीले गरेका थियौं ट्रान्सक्रिप्सन को कुरा गरेका थियौं त एमआरएनए in case of the prokaryotic cell that can be what that can be polycistronic भनेर बताएको थियो होला याद छ पोलिसिस्ट्रोनिक भनेर एक भन्दा बढी सिस्ट्रोनहरु कपी लिएर जान्छ एक भन्दा बढी प्रोटिनहरुको इन्फर्मेसन एउटै एमआरएनए ले लिएर जान्छ पोलिसिस्ट्रोनिक एमआरएनए कुनमा हुन्छ प्रोक्यारियोटिक सेल युक्यारियोटिक सेलमा प्रोक्यारियोटिक सेल जबकि युक्यारियोटिक सेलमा चाहिँ नि जहिले पनि त्यहाँनिर मोनोसिस्ट्रोनिक हुन्छ भनेर बताएको थिए हैन यदि हामीले युक्यारियोटिक सेल्सको डीएनए को कुरा गर्दाखेरि जुन मैले गरिसकेका छु मैले त्यहाँ कुरा गरिसकेका छु त्यहाँ 80 रिच हुन्छ त्यहाँनिर जिन भित्र इन्ट्रोन्स हुन्छ प्रोक्यारियोटिक सेलको जिन भित्र इन्ट्रोन्स हुँदैन यी सबै कुरा मैले गरेको छु हो अर्को कुरा जब हामीले प्रोक्यारियोटिक सेललाई हेर्छौं प्रोक्यारियोटिक सेल जुन चाहिँ सिंगल एन्भलप सिस्टम हो जुन के रे बा सिंगल एन्भलप सिस्टम त्यहाँनिर मेम्ब्रेन बाउन्ड अर्गेनेल्सहरु छैन र मेम्ब्रेन बाउन्ड अर्गेनेल्स नहुँदा रेस्पिरेटरी एन्जाइम्सहरु कहाँ हुन्छ भन्ने कुरा आयो नि त र मलाई थाहा छ हैन सो प्लिज राम्ररी सुन्दै जाऊ है बाबु प्लिज राम्ररी सुन्दै जाऊ जब हामीले रेस्पिरेटरी एन्जाइम्स को कुरा गर्छौं भनेको मतलब खानालाई तोड्ने एन्जाइम्सहरु प्रोक्यारियोटिक सेलमा कहाँ हुन्छ भन्दाखेरि हेर त साइटोप्लाज्म भनेको ग्लाइकोलाइसिसको एन्जाइमहरु सबै साइटोप्लाज्ममै छ
तपाईले पढेको छ क्रेब्स साइकल भनेको माइटोकोन्ड्रियामा हुने कुरा हो थाहा छ आफ्टर ग्लाइकोलाइसिस Yes, sir. माइटोकोन्ड्रिया नहुँदाखेरि के प्रोक्यारियोटिक सेलमा ब्याक्टेरियाको सेलमा क्रेब्स साइकल हुन्छ त आन्सर इज हुन्छ हुन्छ है त्यो पनि मेरो क्रेब्स साइकलको इन्जाइम्सहरु सुन बाबु एकछिन म्युट गर क्रेब्स साइकलको इन्जाइम्सहरु पनि साइटोप्लाज्ममै छ र जसरी तिमीलाई याद होला माइटोकोन्ड्रिया जुन चाहिँ युक्यारियोटिक सेलको फिचर हो त्यसमा इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टमहरु इनर माइटोकोन्ड्रियल मेम्ब्रेनमा हुन्छ कहीं न कहीं सबैले यो कुरा जानेको शब्द हो इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम इनर माइटोकोन्ड्रियल मेम्ब्रेनमा हुन्छ जबकि ब्याक्टेरियामा किनभने माइटोकोन्ड्रिया छैन र त्यहाँनिर इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टमहरु जसले मेम्ब्रेनमै भएकोले गर्दाखेरि मलाई कसैले भन्दियो त इटीएस कहाँ हुन्छ साइटोप्लाज्ममा के कहाँ हुन्छ बोलो इटीएस कहाँ हुन्छ साइटोप्लाज्ममा के कहाँ हुन्छ Mesosome. हो माइटोकोन्ड्रिया सेल मेम्ब्रेनमा हुन्छ माइटोकोन्ड्रिया थोरै हुन्छ यार प्रोक्यारियोटिक सेलमा भनेको सेल मेम्ब्रेनमै हुन्छ त्यसको जस्तै तपाईलाई थाहा छ प्रोक्यारियोटिक सेललाई यदि तिमीले हेर्यौ भने प्रोक्यारियोटिक सेलमा सेल वाल छ अनि के छ त सेल मेम्ब्रेन छ नि त हैन त सेल मेम्ब्रेन त्यही भएर इन्फोल्ड भएको हुन्छ किन सेल मेम्ब्रेनको सर्फेस एरिया बढेपछि न त्यहाँनिर इटीएस गर्नको लागि चाहिँ ठाउँ पाउने होला स्पेस पाउने होला मेम्ब्रेन पाउने होला बुझ्यौ त रेस्पिरेटरी एन्जाइम्सहरु कहाँ छ भनेर सोध्यो भने साइटोप्लाज्म र सेल मेम्ब्रेनमा हुन्छ र सेल मेम्ब्रेनकै इन्फोल्डिङलाई हामीले के भन्छौं मेसोजोम भन्छौं के भन्छ रे बा मेसोजोम एम आई क्लियर एभ्रीवन यस Yes, sir. हुँदैन यहाँ, sir. तर युक्यारियोटमा त हाम्रो इटीएस त्यो माइटोकोन्ड्रियामा हैन हो नि ल हेर त यसमा मैले कहाँ गल्ती भने के भनेको छु त त्यही त भन्दैछु त त्यही त प्रोक्यारियोटिक सेलमा र युक्यारियोटिक सेलमा डिफरेन्स बताएको हो नि त हो हो। अब हेर यदि तिमीलाई कसैले सोध्यो हेर त यो मेसोजोम के हो त मेसोजोमलाई के भन्ने इट इज द इनफोल्डिङ अफ सेल मेम्ब्रेन कि आउटफोल्डिङ इनफोल्डिङ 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 अफ सेल मेम्ब्रेन ठिकै त भइराखेको छ यसमा अस्ति मैले के कस्तो भनेर शेरबहादुर यसरी त पढाएको होला यार यसरी लेख्दाखेरि के अप्ठ्यारो भयो र तिमीहरूलाई नो सर यसरी भन्दा बरु प्लेन बोर्डमै पढाउनु न के रे बा यसरी भन्दा बरु अस्ति प्लेन बोर्डमै पढाउनु हुन्थ्यो नि व्हाइट बोर्डमा त्यसरी नै पढाउनु न अनि नलेख्ने अनि लेख्दाखेरि टाइम लाग्दैन सर यसरी भन्दा यसरी नै गरिदिनु नै भने त कोर्स सक्न गाह्रो हुन्छ के कुरा हेर न त बोर्डमै जस्तै त भनेको छु प्लेन बोर्डमै जस्तै त छ अनि कुनै कुनै कुरा मात्रै लेखा त छु मैले हैन सर यो फिजियोलोजी पोर्सन चाहिँ प्लेन बोर्डमा गर्दा हुन्छ अहिले सेल बायोलोजी चाहिँ यसमै गर्दा ठिक हुन्छ त्यो यसमा चाहिँ स्लाइडहरु बनाउनु पर्छ यसो के सर यो पीडीएफ पहिले पठाइदिनु न पहिले लेखेको हुन्छ हैन डट राखेर पछि त्यो गर्दा डिस्कसन अनि क्लियर भइहाल्छ तिमीहरुको धेरै चाहिँ सुझाव मात्रै आयो हैन तर मेरो कुरा चाहिँ कसैले मान्दैन तिमीहरु मैले तरिकाले हैन सर गर्नु सर तपाईकै ठिक हो हैन मैले सुसी लेखेको छु र बोर्ड जस्तै त पढाएको छु वन बाइ वन त कुरा लगाएको छु यार मैले पहिला हाल्दा चाहिँ सजिलो हुन्छ सर जे छ सर ठिकै छ सर प्लान्ट फिजियोलोजी मात्र बोर्डमा पढाइदिनु त्यो सर यतिकै ठिक छ तर यसमा भयो भने क्लियर हुन्छ देख्न पनि सजिलो हुन्छ हेर्दाखेरि यतिकै ठिक छ हैन फेरि एकचोटी हेर्ने रेकर्डिङहरु हेरिराख्नु नि त फेरि रेकर्डिङ हालेकै त छ त यार ल यो मेसोजोम्सको कुरा गर्दाखेरि मैले भने मेसोजोम चाहिँ इनफोल्डिङ हो सेल मेम्ब्रेनको हैन सेल मेम्ब्रेनको जुन इनफोल्डिङ छ मेसोजोम भनेको कहीं न कहीं इटीएस को लागि इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम पनि मेसोजोममै हुने हो हैन भनेको सेल मेम्ब्रेनकै इनफोल्डिङ भयो त्यो सेल मेम्ब्रेनै भयो प्लाज्मा मेम्ब्रेनै भयो मेसोजोमको काम के हो भनेर सोध्यो भने एउटा त रेस्पिरेटरी एन्जाइम कन्टेनिङ कुरा भयो एउटा कुरा त्यो भयो है मेसोजोम क्यान बी टु टाइप्स है एकदम ध्यान दिनु ल मेसोजोम जुन इनफोल्डिङ अफ सेल मेम्ब्रेन छ नि त दिस क्यान बी अफ टु टाइप्स एउटालाई भन्छ हामीले सेप्टल मेसोजोम अब हामीले धेरै कुरा जान्नु भन्दा पनि मेजर कुरा मैले सरसर्ती बताए भए सेप्टल मेसोजोम र अर्कोलाई भन्छ ल्याटरल मेसोजोम ध्यान दिनुस् है सेप्टल मेसोजोम र ल्याटरल मेसोजोम जस्तै कुनै एउटा ब्याक्टेरियल सेल छ र यसको सेल मेम्ब्रेनको इनफोल्डिङ भनेको मेसोजोमले न्यूक्लियोइड भनेको मतलब के त डीएनए सँग अट्याचमेन्ट देखाएको छ
जसले पछि गएर डिएनए रेप्लिकेसन भइसकेपछि रेप्लिकेटेड डिएनए लाई छुटाउने हेल्प गर्छ। ओके, भन्नेको मतलब कहीं न कहीं रेप्लिकेटेड डिएनए लाई सेपरेट गर्नको लागि हेल्प गर्छ, सेप्टा बन्नलाई हेल्प गर्छ, सेल डिभिजनमा रोल प्ले गर्छ भने त्यसलाई हामीले सेप्टल मेसोसोम पनि भन्छौं। यसको मतलब सेप्टल मेसोसोम इज अल्सो प्लेइङ रोल इन द रिप्रोडक्सन अफ द ब्याक्टेरियल सेल। ओके, सो सेप्टल मेसोसोम के गरेको छ र त, दिस makes attachment with the genetic material, attachment with the DNA अथवा genetic material। lateral mesosome को हामीले कुरा गर्दाखेरि they are not attached to the DNA, the mesosome is not attached to the DNA। this lateral mesosome ले विशुद्ध रेस्पिरेटरी एन्जाइम्सहरु मात्रै कन्टेन गर्ने होला र यो ल्याटरल मेसोसोमलाई अर्को शब्द युज गर्छ हामीले के भन्दाखेरि कन्ड्रोइड भनेर। के भनेर? कन्ड्रोइड्स भनेर। बुझिराछौ कुरा? सो मेसोसोमको काम के हो भनेर सोध्यो तपाईलाई र अप्सन्समा रिप्रोडक्सन पनि छ, द फंक्सन अफ मेसोसोम के हो भनेर अप्सनमा रिप्रोडक्सन छ र अप्सन अर्कोमा चाहिँ तपाईको रेस्पिरेसन पनि छ भने र बोथ छ भने कसले टिक लाउने? बोथले टिक लाउने। यदि बोथ दिएको छैन भने गो फर के त रिप्रोडक्सन, के भन्छ रेस्पिरेसन। क्लियर? बोल्दै बेस। यस सर। अब हेर है, जब हामीले मैले मेट्दै पनि गइराछ, तिमीहरु लेखिरा होला है, कपी गरिराछ अनि केही कुराहरु गरिराछौं सर। गरिराछ यस सर, गरिराछ है। हेर्नु नभए टाइम भ्याउँदैन भए है, यति धेरै छ अनि सुई गर्नु पर्यो कि अलिकति फास्ट गर्नु पर्यो कि कुराहरु। ल मैले प्रोकार्योटिक सेल र युकार्योटिक एउटै टपिकमा त लगातार पुरा इन्फर्मेसन राख्दै छु नि त। यदि युकार्योटिक सेलमा कुरा गर्ने भने रेस्पिरेटरी एन्जाइम्सहरु कहाँ छ भने त मलाई एउटा त साइटोप्लाज्ममा भयो र अर्को कहाँ भयो? माइटोकन्ड्रिया। हैन, माइटोकन्ड्रिया भयो हैन। अब मलाई भन अर्को एउटा स्पेशल के यहाँनिर मैले के पोइन्ट्स लेखेको छु। यहाँ हेर त, यहाँ मैले यहीँनिर लेखे भए प्रोक्यारियोटिक सेल्समा जुन राइबोसोम्सहरु होला, ठीक, द मेजर कम्पोनेन्ट मैले बार पहिला पनि कुरा गरेको छु तपाईहरुलाई, द राइबोसोम्स इन द केस अफ प्रोक्यारियोटिक सेल्स। ओके, त्यो भनेको सेडिमेन्टेसन कोएफिसिएन्ट के छ त 70s र युक्यारियोटिक सेल्समा कस्तो हुन्छ बोल त 80s and 70s दुईटै हुन्छ इन अर्गेनेल्स। यदि हामीले माइटोकन्ड्रिया अथवा प्लास्टिडमा हेर्यो भने के छ त 70s छ, प्लाज्मामा भएको राइबोसोम चाहिँ कति हो? 80s छ, ठीक। यदि हामीले 70s को कुरा गर्ने हो भने त्यसको दुईटा युनिट छ हेर त, 50s र के त 30s हैन, र 80s को दुईटा युनिट हामीले पढ्छौं, 60s र के त 40s, जुन हामी त्यत्रो पढिसकेका छ यार जेनेटिक्समा, राइट। अब अर्को एउटा कुरा भन, जब हामीले प्रोक्यारियोटिक सेलमा साइटोस्केलेटनको कुरा गर्छौं, म जुन एकदम डिटेलमा पढाउने बेला छु तपाईहरुलाई, साइटोस्केलेटन भनेको कसलाई भन्ने होला? साइटोस्केलेटन भनेको माइक्रोट्युब्युल्स र माइक्रोफिलामेन्ट्सलाई भन्छ। अब अहिलेको लागि माइक्रोट्युब्युल्स र माइक्रोफिलामेन्ट्स भनेको दे आर द ट्युब एन्ड, हेर त ट्युब्युल छ भनेको पाइप भयो, ट्युब भयो, माइक्रोफिलामेन्ट भनेको सिम्पल रड लाइक स्ट्रक्चर्स। माइक्रोट्युब्युल र माइक्रोफिलामेन्ट भनेको सबै प्रोटिनले बनेको रड लाइक अथवा पाइप लाइक स्ट्रक्चर्सहरु हो, जसबाट सेलको विभिन्न स्ट्रक्चर्सहरु बन्या हुन्छ। तिमीले सुनेको छौ भने सिलिया, फ्ल्याजेला, स्पिन्डल फाइबर, एस्टर रेज, सेन्ट्रियोल, यो सबै माइक्रोट्युब्युलहरुले बन्या हुन्छ। माइक्रोट्युब्युल र माइक्रोफिलामेन्ट्सहरु आर ल्याकिङ कुन सेलमा? प्रोक्यारियोटिक सेल्समा, while they are present in के त eukaryotic cell, right? So cytoskeleton, a true cytoskeletonहरु छ कि हुन्छ कि हुँदैन भनेर सोध्यो भने प्रोक्यारियोटिक सेलमा हुँदैन भन्ने कुरा बुझ्यौ। जब हामीले एउटा मोटाइल प्रोक्यारियोटिक सेललाई कुरा गर्ने भने मोटाइल भन्ने बित्तिकै त्यहाँ फ्ल्याजेला हुन्छ। मैले भर्खरै भने कि फ्ल्याजेला इन केस अफ द eukaryotic cells they are made up of microtubules, जसमा विभिन्न खालको अरेन्जमेन्ट हामीले हेर्नेवाला छौं, लाइक 9+2 9+0 अरेन्जमेन्ट हेर्नेवाला छौं,
प्रोक्यारियोटिक सेलमा माइक्रोट्युब्युल र माइक्रोफिलामेन्ट नै छैन। त यदि प्रोक्यारियोटिक सेल यदि मोटाइल छ भने त्यहाँनिर जुन फ्ल्याजेला होला, त्यहाँनिर जुन मोटिलिटीको लागि जुन स्ट्रक्चर छ फ्ल्याजेला छ, इट इज मेड अप अफ सिम्पली द फ्ल्याजेलिन प्रोटिन। इट इज फ्ल्याजेलिन प्रोटिन है। अब त्यो स्ट्रान्ड भन्ने कुरा अहिले बुझ्दैन तिमी, त्यहाँ म 9+2 9+0 देखाउने बेलामा त्यति बेला फेरि प्रोक्यारियोटिक सेलको म फ्ल्याजेलिन प्रोटिन हो र यो सिंगल स्ट्यान्डर्ड हो भनेर बताउँछु। जबकि इन केस अफ दि युक्यारियोटिक सेलमा फ्ल्याजेला जुन हुन्छ त्यो केले बनेको छ माइक्रोट्युब्युल र माइक्रोफिलामेन्ट्सले बनेको हुन्छ है। माइक्रोट्युब्युल र माइक्रोफिलामेन्ट्सले बनाएको हुन्छ के फ्ल्याजेला। कुन सेलमा? युक्यारियोटिक सेल कि प्रोक्यारियोटिक सेल? युक्यारियोटिक सेल। प्रोक्यारियोटिक सेलमा द फ्ल्याजेला इज मेड अप अफ सिम्पली द फ्ल्याजेलिन प्रोटिन। डिड यु गेट द पोइन्ट अर नट? बुझिरहेका छौ? छ है। अर्को एउटा कुरा हेर, जब हामीले प्रोक्यारियोटिक सेलमा कुरा गर्ने भने जस्तै द फेनोमेना लाइक साइक्लोसिस। साइक्लोसिसको मतलब हो द स्ट्रिमिङ अफ साइटोप्लाज्म, साइटोप्लाज्मिक मुभमेन्ट भन्छौँ। यो साइटोप्लाज्मिक मुभमेन्टमा देयर इज अ रोल अफ माइक्रोफिलामेन्ट्स। कसको रोल हुन्छ? माइक्रोफिलामेन्ट्स। र बिकज द माइक्रोफिलामेन्ट्स आर ल्याकिङ, डु यु थिङ्क साइक्लोसिस हुन्छ वा प्रोक्यारियोटिक सेलमा? हुँदैन। The cyclosis is present in the case of the eukaryotic cell. त्यो साइक्लोसिसको पनि टाइप हामी पढौँला, सर्कुलेसन भनेर पढौँला हैन, रोटेसन भनेर पढौँला। यो साइक्लोसिस भनेको स्ट्रिमिङ अफ साइटोप्लाज्म हो। दैट इज जनरली नट सीन इन द केस अफ प्रोक्यारियोटिक सेल। एम आई क्लियर? बोलो यस। Yes. यदि तपाईलाई प्रोक्यारियोटिक सेलमा क्रोमोजोम अथवा जिनोम कतिवटा छ भनेर सोध्यो भने के भन्ने? एउटा। बुझ्यौ? प्रोक्यारियोटिक सेलमा जिनोम एउटा भन्ने कुरा बुझ्यौ? र त्यो ह्याप्लोइड भयो। ह्याप्लोइड भने के त? त्यो जिनहरु के त पेयरमा छ कि सिंगलमा छ? सिंगलमा छ हैन। अब यहाँनिर युक्यारियोटिक सेलमा त ह्याप्लोइड इन्डिभिजुअल पनि छ, डिप्लोइड इन्डिभिजुअलहरु पनि छ। जस्तै एल्गिजहरु कतिपय ह्याप्लोइड छ हैन, हायर प्लान्ट्सहरु डिप्लोइड छ। त त्यहाँ प्लोइडी लेभल फरक हुन सक्छ। तर प्रोक्यारियोटिक सेलमा त एउटा सर्कुलर पिस अफ डीएनए हो र त्यहाँ जिन्सहरु के छ त? सिंगलमा छ। ह्याप्लोइड जिनोम भन्छ हामी त्यसलाई, राइट? अब हेर, जस्तै हो अभिषेक, एन्डोप्लाज्मिक रेटिकुलम चाहिँ एन्डोस्केलेटन हो। ओके, लिसन। साइटोस्केलेटन चाहिँ हामीले माइक्रोट्युब्युल र माइक्रोफिलामेन्ट्सलाई भनेको। म थोरै मेट्छु यता अनि त्यसपछि फेरि कुरा गर्छु। प्रोक्यारियोट भनेपछि मोनोजिनोम हुँदैन सर? मोनोजिनोम, सिंगल जिनोम भन्ने हैन, त्यो क्रोमोजोमलाई नै सिंगल जिनोम भनिदिनु। हाम्रो जिनोम कतिवटा छ? हामीसँग दुईटा जिनोम छ नि त। हामी चाहिँ बाइजिनोमिक हो, बाइजिनोमिक हो। र एउटा जिनोममा कतिवटा क्रोमोजोम छ हामीसँग? 23 वटा। दुईटा। सर म सबै कुरो त बुझेँ, अलि राइबोजोम वाला कुरा बुझिन सर। राइबोजोम भनेको त सेडिमेन्टेसन कोएफिसिएन्ट भनेको हो हैन। त्यो चाहिँ 70s 80s भनेर पढाएको छ नि। त्यो सेडिमेन्ट गर्ने बेलामा त्यसको त्यो एस भनेको चाहिँ नि एउटा पर्टिकुलर साइन्टिफिकल फोर्समा चाहिँ सेन्ट्रिफ्युज गर्दाखेरि कति त्यो टाइममा सेडिमेन्ट हुन्छ त्यसलाई भने हो। जस्तै 1s भनेको तिमीहरुलाई कसैलाई याद छ? मैले एकचोटी भने भन्छु तिमीहरुलाई क्लासमा, आरआरएन पढाउने बेलामा भनेको छु त। 1s भनेको 10⁻13 सेकेन्ड भनेर बताएको छु त मैले। भनेको छु मैले तिमीहरुलाई। ओके, अच्छा एउटा कुरा भन्न मलाई, यदि तिमीले सेल डिभिजनको कुरा गर्यौ भने इन केस अफ द प्रोक्यारियोटिक सेल हैन, प्रोक्यारियोटिक सेल्समा प्रोक्यारियोट्समा द सेल डिभिजन, प्रोक्यारियोटिक सेलमा सेल डिभिजन जुन होला, इज दिस माइटोसिस और अमाइटोसिस? अमाइटोसिस भनेको त्यो के हो त? डाइरेक्ट सेल डिभिजन हो। डाइरेक्ट सेल डिभिजन है अमाइटोसिस अथवा बाइनरी फ्युजनको थ्रु हुन्छ। बुझ्यौ? जबकि यदि हामीले युक्यारियोटिक सेलमा कुरा गर्ने भने देयर क्यान बी लाइक अमाइटोसिस अल्सो इन सम अफ द प्रोटोजोन्स हैन। इट क्यान बी माइटोसिस अल्सो एन्ड मियोसिस अल्सो। बुझ्यौ? अब अर्को एउटा कुरा गरे, जब हामी प्रोक्यारियोटिक सेलमा सेक्सुअलिटीको कुरा गर्छौं, प्लिज राम्ररी सुन्दिनुस् ल। व्हेन यु टक अबाउट सेक्सुअलिटी, हो, इज सेक्सुअल रिप्रोडक्सन प्रेजेन्ट इन प्रोक्यारियोटिक सेल? द आन्सर इज नो। नो, सेक्सुअल रिप्रोडक्सन इज ल्याकिङ। एकदम राम्ररी सुन है यो कुराले। भयो सेक्सुअल रिप्रोडक्सन चाहिँ हुँदैन।
अब सेलको अत्तो छैन यार, क्रोमोजोम त डिफाइन्ड छैन, अनि कसरी चाहिँ त्यहाँनिर ग्यामेट्सको फर्मेसनको कुरा र फ्युजनको कुरा गरौँ हैन। The sexual reproduction is lacking in case of the prokaryotic cell, but there can be exchange of genes between the two bacterial cells, between the two prokaryotic cells. यसलाई हामीले भन्छौँ genetic recombination. Genetic recombination. जसको एउटा कुरा हामीले हेरे त genetic recombination भन्छौँ नि त। यो जुन genetic recombination छ, okay, that can be taken as a sexual reproduction in bacteria. Sexual reproduction, true sexual reproduction चाहिँ lacking हुन्छ, तर genetic recombination can occur in the bacterial cell, and the genetic recombination is through the phenomena called as conjugation. एउटा चाहिँ conjugation है, अर्को भनेको transduction, अर्को चाहिँ transduction हैन, र अर्को भनेको ट्रान्सफर्मेसन भन्छ हामी त्यसलाई। कन्जुगेसन, ट्रान्सडक्सन र ट्रान्सफर्मेसन। म अलिकता कन्जुगेसनको बारे कुरा गर्छु है त अलिकता यहाँ। जस्तै मलाई भन प्रोक्यारियोटिक सेलमा एकदम राम्रो सुन्दैछौ नि तिमीहरू सबैजना? सुन्दैछ है? जस्तो हामीले प्रोक्यारियोटिक सेलमा कुरा गर्ने भने त्यहाँनिर एउटा वेल अर्गनाइज्ड न्यूक्लियस नभए पनि त्यहाँनिर डीएनए अभियसली भइ नै हाल्यो, and this is the main genome भनौं न, main DNA है। Some of the bacterial cells, please do remember, some of the bacterial cells may have, मैले may भन्दैछु, that means that is not compulsory, may have extra piece of circular DNA. Now this extra piece of circular DNA लाई भन्छौं हामीले के त प्लाज्मिड। के भन्छौं? प्लाज्मिड भन्छौं। Okay, some of the bacterial cell may have extra piece of DNA called as plasmid. So what is plasmid? This is the extra chromosomal DNA. Extra chromosomal DNA. जब डीएनए हो त पक्का पनि त्यहाँ जिन्सहरु होला, र किनभने एक्स्ट्रा डीएनए हो त सम एक्स्ट्रा जिन्सहरु होला, र एक्स्ट्रा जिन छ यसको मतलब पक्का पनि के एक्स्ट्रा क्यारेक्टर त्यो ब्याक्टेरियल सेलमा आउने होला। भेरी सिम्पल, बुझिरहेछौ? त जब एक्स्ट्रा क्रोमोसोमल डीएनए भनेको प्लाज्मिडको जब हामीले कुरा गर्छौं, the plasmid in case of the bacterial cells, एकदम राम्रो सुन है, it can be like F plasmid. राम्रो सुनौ है। F plasmid को मतलब sorry, F plasmid को मतलब हो the plasmid containing F factor. That is the fertility factor. The fertility factor. Look, suppose for example, यहाँ थोरै मैले यहाँ मेटे भए अनि म अझ बताउँछु। Okay. Suppose there, so this is a cell, okay, bacterial cell, and this is its own DNA, and this is the extra piece of DNA called as plasmid. And suppose this plasmid is F plasmid. So if this is F plasmid, this plasmid is containing some extra gene. त्यो जिनलाई हामीले F factor भनौं न। F factor भन्ने शब्द पुरानो शब्द हो, अझ जिन भन्दा पुरानो शब्द हो नि त। So this F plasmid contain F factor. This F plasmid contain के रे बा? F factor. त्यसलाई भन्छ हामीले fertility factor है। जुन ब्याक्टेरियल सेलमा F plasmid छ भनेको एक्स्ट्रा जिन फर F factor छ भने यस्तो खालको ब्याक्टेरियल सेललाई भन्छ हामीले F positive strain भन्छौं। Okay, or this is also called as the male bacterium. Also called as के रे बा? Male bacteria. जुन ब्याक्टेरिया सँग, suppose this is a bacterial cell, इसको आफ्नो जिनोम छ यहाँनिर, and this is not having F plasmid.
त जुन ब्याक्टेरियल सेलमा एफ प्लाज्मिड छैन, के छैन भयो, एफ प्लाज्मिड छैन, यसलाई हामीले के भन्छौँ, एफ नेगेटिभ स्ट्रेन भन्छौँ। के भन्छौँ, एफ नेगेटिभ स्ट्रेन। राम्रो सुन है, जुन ब्याक्टेरियामा एफ प्लाज्मिड छ भनेको मतलब जसमा एफ फ्याक्टर छ, this bacteria has a special property of producing an outgrowth of the cell membrane. Can you tell me somebody what is this called as? हजुर सर के भन्नुभयो फेरि एकपल्ट भन्दिनु मैले भने जुन ब्याक्टेरियामा सर छ भने that has a property of producing a kind of outgrowth of cell membrane, and this is called as sex pilus. Okay, के हो यो, sex pilus, the outgrowth of the cell membrane, the sex pilus. बुझ्यो, यो सेक्स पाइलसमा अब मेम्ब्रेन हो त मेम्ब्रेन तपाईलाई थाहा छ लिपिड र प्रोटिनले बनेको हुन्छ। यो सेक्स पाइलसमा देयर इज abundant of pillin protein. So there is a protein named as pillin protein. Okay, र यो सेल मेम्ब्रेन के आउटग्रोथ हो, र यो अझ आउटग्रोथ बढ्दै गएर यो एफ नेगेटिभ स्ट्रेनसँग अट्याचमेन्ट देखाउँछ। के देखाउँछ बा, अट्याचमेन्ट है। मैले थोरै यहाँ मेटेर देखाएँ तिमीहरूलाई। देयर इज अ सेक्स पिलस। सेक्स पिलस भनेको के भने मैले, द आउटग्रोथ अफ द सेल मेम्ब्रेन इटसेल्फ इन द फर्म अफ आउटग्रोथ है। एन्ड दैट सेक्स पिलस ओके विल डेभलप इन्टु अ काइन्ड अफ ट्यूब लाइक स्ट्रक्चर that will connect another cell called as the F negative strand. And पक्का पनि तपाईलाई थाहा छ यो सेक्स पिलसलाई अब हामीले के भन्न मिल्यो, conjugation tube. के भन्न हामीले conjugation tube भन्न मिल्यो। So this is the conjugation tube. Once the conjugation tube is formed, हैन, there occurs the genetic recombination. Some part of the DNA of this bacterial cell may get exchanged with the part of the DNA of the another cells. भनेको क्रसिङ ओभर जस्तो फेनोमेना भयो क्या, यस्तो हुन्छ बा कहीँ यो डिएनए को केही पार्टहरु चाहिँ भाँचेर अर्को सेलको डिएनए मा गएर अट्याचमेन्ट देखाउँछ। यसलाई नै भन्छ हामीले जेनेटिक रिकम्बिनेसन भन्छौं। जस्तै मैले एउटा शब्द तिमीलाई बोले र तिमीले बुझ्न सक्छौ भने एफ नेगेटिभ ब्याक्टेरिया क्यान मेक, बाउ सुन, एफ पोजिटिभ ब्याक्टेरिया क्यान मेक एफ नेगेटिभ ब्याक्टेरिया एफ पोजिटिभ। यो लाइनले केही इन्फर्मेसन दियो तपाईलाई, केही सेन्स आयो? जीन एक्सचेन्ज भयो हैन, जीन एक्सचेन्ज हुनु भनेको त जेनेटिक रिकम्बिनेसन त छँदै छ हैन। एफ पोजिटिभ ब्याक्टेरियाले एफ नेगेटिभ ब्याक्टेरियालाई एफ पोजिटिभ बनाउन सक्छको मिनिङ के भन्दाखेरि यो प्लाज्मिडले आफ्नो कपी बनायो, यसमा एफ फ्याक्टर थियो र यो कन्जुगेसनको ट्युबको थ्रु अर्को सेलमा गइदियो। त यसमा पनि अब एफ पोजिटिभ ब्याक्टेरिया एकेरी के भन्छ, एफ प्लाज्मिड आयो कि आएन? आयो नि त, आयो है। त्यो कन्डिसनमा के भयो त, एफ नेगेटिभ ब्याक्टेरिया के भयो त, अब एफ पोजिटिभ भयो क्या। सो त्यही भएर मैले यहाँ एक पोइन्ट लेखेर त एफ पोजिटिभ ब्याक्टेरिया क्यान मेक एफ नेगेटिभ ब्याक्टेरिया एफ पोजिटिभ भन्नु खोजे त्यही हो, बुझ्यौ? सो जेनेटिक रिकम्बिनेसन यदि कन्जुगेसन ट्युबको थ्रु भइराखेको छ भने त्यसलाई के भने हो, कन्जुगेसन। त्यसलाई के भने भयो, कन्जुगेसन। त सोच जुन ब्याक्टेरियामा एफ फ्याक्टर छैन, सो दैट इज नट ह्याभिङ द प्रोपर्टी अफ प्रोड्युसिङ के त सेक्स पिलस हैन, र जसमा त्यहाँ सेक्स एफ फ्याक्टर छ, एफ प्लाज्मिड छ भने त्यहाँ सेक्स पिलस बन्यो, कन्जुगेसन ट्युब बन्यो, र कन्जुगेसन ट्युबको थ्रु चाहिँ नि त्यहाँ जेनेटिक मेटेरियलको एक्सचेन्ज भयो, त्यो एउटा एक्स्ट्रा क्यारेक्टर आयो कि आएन? आयो है। Look, sometimes what happen, एकदम राम्रो सुने भयो, sometimes what happen, suppose this is the main genome of the bacterial cell and this is the plasmid, and this plasmid sometimes get integrated into the main genome of the bacteria. अब यो सब तिमीहरुले टेक्निकली पछि पढ्छौ, अहिलेको लागि यस्तो हुन्छ भनेर मैले बुझाइ मात्रै राहो भनि मात्रै राहो। के बोले मैले, के भयो यार यो? Sometimes what happen, मैले के भने, the plasmid get integrated into the main genome of the bacteria, the main genetic material of the bacteria. भनेको मतलब यस्तो कन्डिसन जसमा plasmid gets integrated into
the main genome of the bacteria. है यस्तो खालको कन्डिसनलाई भन्छ episome. ध्यान दिने है episome. So what is episome? Episome is a condition in which the plasmid gets integrated into the bacterial DNA. सुन्दैछौ सबले लेखिराखेका छौ? Yes, sir. Yes. Episome हजुर बाबु को फेरि भन्दिदिनुहोस् होला। episome भनेको मतलब जब the extra chromosomal DNA which is a plasmid gets integrated into the genome, त्यो मेन DNA मै त्यो DNA पनि छिर्दिन्छ के है, त्यो कन्डिसनलाई भन्छ episome. बुझ्यौ? episome कन्डिसन हुँदाखेरि the episome form of जुन ब्याक्टेरिया छ, this is also called as the HFR strain. प्लिज नाम सुनिदिनुहोस् है, HFR strain भन्छ. episomic form of ब्याक्टेरियालाई के पनि भन्दो रहेछ? HFR strain. HFR strain किन भन्छ भन्दाखेरि यो ब्याक्टेरियामा जेनेटिक रिकम्बिनेसन बिट्विन द ब्याक्टेरियल सेलको फ्रिक्वेन्सी हाई भइदिन्छ. So there is a high frequency of genetic recombination when there is the condition called as the episome. यदि यतिकै प्लाज्मिड इन्टिग्रेट भएको छैन भने एउटा सर्टेन रेटमा त्यहाँ जेनेटिक रिकम्बिनेसनहरु देखिन्छ, त्यसको रेट भनेको त्यसको फ्रिक्वेन्सी भनेको एकदम लो हो के भए. तर जब प्लाज्मिड्सहरु इन्टिग्रेट भइदिन्छ त प्लाज्मिडमा पनि आफ्नो ओरिजिन अफ रेप्लिकेसन हुन्छ, डीएनए को आफ्नो ओरिजिन अफ रेप्लिकेसन हुन्छ र डीएनए रेप्लिकेसन भएर के भन्छ तिम्रो अथवा केही पार्ट अफ डीएनए चाहिँ नि बनेर अर्को सेलको डीएनए मा गएर कन्जुगेसन ट्युबको थ्रु चाहिँ नि त्यहाँ इन्टिग्रेट हुन सक्छ के. ओभरअल मैले खाली त्यो तपाईले के बताएँ, HFR भन्ने स्ट्रेन कसलाई भन्या हो? episomic कन्डिसनलाई. किन भन्या हो? Because there is high frequency of genetic recombination. High frequency of genetic recombination between the bacterial cells. यति मात्रै याद गर्दै नि त यार तिमीहरु. बुझ्यौ? जस्तै some bacteria may have plasmid called as the R plasmid. The plasmid called as what? R plasmid. Resistance plasmid हो सर. R plasmid को मतलब के भन्दाखेरि the plasmid containing the plasmid containing R factor. R factor, that is the resistant factor towards antibiotic. The resistant factor towards antibiotic. You know the word antibiotic. Antibiotic are the chemicals produced from microorganism that inhibits the growth of another microorganism. Microorganism बाटै सेक्रेट भएको केमिकल जसले अर्को माइक्रोअर्गानिजम को ग्रोथलाई इनिबिट गर्छ. सबैलाई थाहा छ यो कुरा. सोच कुनै एउटा ब्याक्टेरिया छ, त्यो ब्याक्टेरियाको जिनोममा अथवा त्यो ब्याक्टेरियाको सेलमा एक्स्ट्रा डीएनए छ, त्यो प्लाज्मिड हो. र त्यो प्लाज्मिडमा यस्तो खालको जिन आयो जुन जिनले कुनै स्पेसिफिक एन्टिबायोटिक सँग त्यसले रेसिस्टिभिटी फ्याक्टर बनाउनको लागि हेल्प गर्यो. सपोज पेनिसिलिन रेसिस्टेन्ट जिन डेभलप भइदियो सँग हैन त यसको मतलब पक्का पनि त्यहाँनिर त्यो ब्याक्टेरियलको सेललाई पेनिसिलिन भने एन्टिबायोटिकले त कहिले पनि अप्ठ्यारो पारेन होला. र सपोज सोच यदि ब्याक्टेरियाको सेल्सहरुमा जुन प्लाज्मिड छ त्यो प्लाज्मिडमा यदि धेरै यस्ता एन्टिबायोटिक जिन्सहरु डेभलप हुँदै गयो भने त हाम्रो लागि त त्यति अप्ठ्यारो भएको भएन नि त. मेरो कुरा बुझिराखेको छौ? यु गेटिङ द पोइन्ट? सो व्हाट इज आर प्लाज्मिड भन त? आर प्लाज्मिड भनेको द प्लाज्मिड जसको जोसँग आर फ्याक्टर छ भनेको यस्तो जिन छ जुन जिनले गर्दाखेरि यस्तो एन्जाइम बन्छ जुन एन्जाइमले एउटा सर्टेन एन्टिबायोटिकहरुलाई हाइड्रोलाइसिस गरिदिन सक्छ के, भनेको डाइजेसन गरिदिन सक्छ. त डाइजेसन यदि गर्न सक्छ भने त्यो एन्टिबायोटिक उलाई के त्यो एन्टिबायोटिकले के अप्ठ्यारो गर्न सके त उलाई सकेन नि त. भनेको दैट बिकम्स रेसिस्टेन्ट टु दैट पर्टिकुलर एन्टिबायोटिक हैन. जस्तै कहिले के भन्छ यो प्लाज्मिडमा चाहिँ 4-5 वटा एन्टिबायोटिक रेसिस्टेन्ट जिन्सहरु छ. त्यो ग्रेजुअली यस्तो ब्याक्टेरियाहरु डेभलप हुँदैछ के, जसको प्लाज्मिडमा चाहिँ एक्स्ट्रा जिन्सहरु छ र त्यो जिन्सहरुले विभिन्न एन्टिबायोटिक्सहरुको विरुद्ध रेसिस्टिभिटी बनाउँदैछ के ब्याक्टेरियालाई.
त्यो भनेको त हाम्रो लागि त डरलाग्दो कुरा हो नि, के होइन? यस एभ्रीवन? हो सर। अब दबाईले असरै गरेपछि नराम्रो कुरा भयो नि। हो नि त, अब रेसिस्टान्टै छ त सक्यो भन्ने कुरा भनेको मतलब त यो सब किन पोसिबल भयो? ब्याक्टेरियाको लागि त रमाइलो कुरा हो नि त यो प्लाज्मिड, हो कि हुन त? हो त। हो त, तर भनेको मतलब प्लाज्मिड भन्ने बित्तिकै तिमीले खालि के बुझिदिनु पर्यो अहिले, इट इज एक्स्ट्रा क्रोमोजोमल डिएनए, ओके, द्याट इज क्यापेबल अफ सेल्फ रेप्लिकेसन, होइन? जसले गर्दाखेरि के एक्स्ट्रा जिन्सहरू छ, जस्तै एफ फ्याक्टर वाला जिन्सहरू छ, होइन? फर्टिलिटी फ्याक्टर सो गर्ने जिन्सहरू जसबाट सेक्स प्लस प्रोड्युस गर्न सक्छ। आर फ्याक्टर छ भनेको रेसिस्टिभिटी सो गर्न सक्छ। कुरा बुझिरहेछौँ? लाइकवाइज यदि हामीले जेनेटिक रिकम्बिनेसन जुन मैले ब्याक्टेरियामा कुरा गर्दै थिएँ, एउटा त कन्जुगेसन ट्युबको थ्रु बताएँ मैले, होइन? अर्को मैले ट्रान्सडक्सनको कुरा गर्दै थिएँ। कसको कुरा भयो? ट्रान्सडक्सन। यहाँ छ 3 तरिकाको कुरा गरेँ कि एउटा कन्जुगेसनको थ्रु जेनेटिक रिकम्बिनेसन हुन्छ, ट्रान्सडक्सनको थ्रु, र अर्को चाहिँ ट्रान्सफर्मेसनको थ्रु, हैन? यो ट्रान्सडक्सनको कुरा गर्दाखेरि it is the genetic recombination, the exchange of genes between the two bacterial cells through or with the help of bacteriophage. Do you remember bacteriophage? So bacteriophage are the viruses that infect the bacterial cells. Bacteria. And that infect bacterial cells. For example, suppose this is a bacterial cell, okay, and it has its own DNA. जब ब्याक्टेरियोफाज आउँछ, तपाईलाई थाहा छ ब्याक्टेरियोफाजको स्ट्रक्चर हामी ठ्याक्कै ब्याक्टेरियामा भाइरसमा पढाउन भए उसँग टेल फाइबर हुन्छ, हैन? क्याप्सिड हुन्छ। क्याप्सिड भनेको प्रोटिन कोट हो र उसको आफ्नो डिएनए हुन्छ। सुन्दैछौ? क्याप्सिड भनेको प्रोटिन कोट अफ द भाइरसलाई भन्छ, हैन? क्याप्सिड के भन्छ र त्यसलाई? क्याप्सिड। तपाईलाई थाहा छ नि त्यो कुरा? त ब्याक्टेरियोफाजले जब ब्याक्टेरियालाई इन्फेक्ट गर्छ, उसको ब्याक्टेरियोफाजको होस्ट को भयो? ब्याक्टेरिया। सो ब्याक्टेरियोफाजले ब्याक्टेरियाको सेलमा अट्याचमेन्ट देखाउँछ, है भाउ, र आफ्नो क्याप्सिड बाहिरै फुकालेर आफ्नो डिएनए इन्टिग्रेट गर्छ। कहाँ भित्र? सेल भित्र इन्जेक्ट गरिदिन्छ ब्याक्टेरियाको सेल भित्र। किनभने भाइरसको आफ्नै डिएनए छ, आफ्नै जेनेटिक मटेरियल छ, यसमा पक्का पनि के एन्जाइम्सहरुको इन्फर्मेसन छ, तर के त भाइरससँग त्यो एन्जाइम बनाउनको लागि राइबोसोम छ त? छैन नि त। त्यो राइबोसोम कसको युज गर्ने हो? होस्टको सेलको, हैन? सो यो भाइरसको डिएनए यहाँ इन्टिग्रेट भयो र यस्तो खालको एन्जाइम बनाउन लगायो, हैन? यस्तो खालको एन्जाइम बनायो, उसको डिएनएमा यस्तो खालको एन्जाइमको जिन छ, जुन जिनबाट यस्तो एन्जाइम बनायो, जुन एन्जाइमले यो होस्टको डिएनए लाई के गर्यो भन्दाखेरि पुरा डिसइन्टिग्रेट गरिदियो। अनि मलाई भने डिएनए लाई डिसइन्टिग्रेट गर्यो भने हाइड्रोलाइसिस गर्यो भने के फ्री हुन्छ? न्यूक्लियोटाइड्स। के फ्री हुन्छ बा? न्यूक्लियोटाइड। र त्यो न्यूक्लियोटाइडलाई युज गरेर आफ्नो सिक्वेन्सको हिसाबले आफ्नो डिएनए बनाए, अनि फेरि प्रोटिन कोड लगाएर अनि सेललाई तोडेर बाहिर निकाल्दियो। त यस्तो खालको लाइफ साइकललाई याद छ? के लाइफ साइकल हामीले पढाएको थियौं? लाइटिक लाइफ साइकल। के भन्छ हामीले? लाइटिक लाइफ साइकल। याद होला नि? के भन्छ हामी त्यसलाई? लाइटिक लाइफ साइकल। लाइटिक लाइफ साइकलमा के भइदियो कि भाइरसको डिएनए इन्टिग्रेट भएर यस्तो खालको एन्जाइम बन्यो, जुन एन्जाइमले गर्दाखेरि ब्याक्टेरियल डिएनए डिसइन्टिग्रेट भयो। ब्याक्टेरियाको न्यूक्लियोटाइड्सहरुलाई युज गरेर डिएनए डिसइन्टिग्रेट हुँदाखेरि जुन न्यूक्लियोटाइड्सहरु निस्किन्छ, त्यो न्यूक्लियोटाइड्सबाट भाइरसको डिएनए बन्यो अनि सेललाई रप्चर गरेर बाहिर निस्क्यो। ठीक? भाइरस आफ्नो कोटिङहरु भनेको प्रोटिनको कोट, क्याप्सिडहरु कभरिङ लगाएर बाहिर निस्क्यो। यो भयो लाइटिक लाइफ साइकल। कसैले मलाई भन्न सक्छ लाइटिक लाइफ साइकल कुन ब्याक्टेरियोफाजमा हुन्छ? एक्जाम्पल भन्न सक्छ मलाई? Yes, anyone? साइकल सो गर्ने जस्तै टी फाजेसहरुमा, टेम्परेट फाजेसहरुमा, टी फाजेसहरुमा टेम्परेट फाज भन्छ यसलाई। अर्को एउटा कन्डिसन के हुन सक्छ? सपोज दिस इज द ब्याक्टेरियल सेल, उसको आफ्नो डिएनए छ र भाइरसको डिएनए यहाँ इन्टिग्रेट गर्यो भनेको सेल भित्र, र यो भाइरसको डिएनए जुन छ दैट गट इन्टिग्रेटेड इन्टु द ब्याक्टेरियल डिएनए। यो कसको डिएनए हो? भाइरल डिएनए हो। कसको डिएनए रे बा? भाइरल डिएनए। सो भाइरल डिएनए गट इन्टिग्रेटेड इन्टु द ब्याक्टेरियल डिएनए। मलाई भन यस्तो खालको कन्डिसनलाई के भन्छ? एनीवन क्यान यु टेल मी प्लिज? सर टेम्परेट कन्डिसन और प्रोफेज। हां, भेरी गुड। कसले बोल्दै थियो? बडा राम्रो। दिस इज कॉल्ड एज द प्रोफाज भन्छ यसलाई। प्रोफाज भन्छ यसलाई।
सो डोन्ट गेट कन्फ्युज्ड बिट्विन इपिजोम एन्ड प्रोफाज है। इपिजोम भनेको जब प्लाज्मिड इन्टिग्रेट हुन्छ कहाँनिर ब्याक्टेरियाको डिएनएमा, प्लाज्मिड भनेको ब्याक्टेरियाकै डिएनए हो र भाइरल डिएनए यदि ब्याक्टेरियाको डिएनएमा इन्टिग्रेट गर्छ भने त्यो कन्डिसनलाई भन्छ प्रोफाज। बुझ्यौ? अनि जब जब यो ब्याक्टेरिया डिभाइड गर्छ, किनभने भाइरल डिएनए इज बिकम द पार्ट अफ द ब्याक्टेरियल डिएनए, जब जब ब्याक्टेरिया डिभाइड गर्छ, मल्टिप्लाई गर्छ त भाइरल डिएनए पनि मल्टिप्लाई भइराखेको छ, किन भन्दाखेरि यहाँ भाइरल डिएनए पनि छ त्यहाँ। अब यो भाइरसलाई बाहिर निस्किन मन लाग्यो सेलबाट, त के गर्छ, आफ्नो डिएनए ब्याक्टेरियाको डिएनएबाट झिक्छ। कहिलेकाहीँ के हुन्छ, भाइरल डिएनए ब्याक्टेरियाको डिएनएबाट निस्किने बेलामा सम पोर्सन अफ ब्याक्टेरियाको डिएनए पनि लिएर बाहिर निस्किदिन्छ। अनि त्यहाँनिर त्यो ब्याक्टेरियोफाज आफ्नो प्रोटिन कोट असेम्बल गरेर अनि सेलबाट बाहिर निस्क्यो, सेललाई तोडेर अनि अर्को ब्याक्टेरियालाई इन्फेक्ट गर्यो। किन भन्दाखेरि यो भाइरसको डिएनएमा ब्याक्टेरियाको डिएनए पनि केही पार्ट आएको छ र अब यो ब्याक्टेरियोफाज, यो भाइरसले अर्को ब्याक्टेरियामा डिएनए हाल्दाखेरि यो ब्याक्टेरिया सेलको डिएनए पनि यो भित्र गयो कि गएन? अर्को ब्याक्टेरियाको डिएनए भित्र गयो कि गएन? सुनिरहेछ सबैले मलाई? है। सो देयर इज द जेनेटिक रिकम्बिनेसन विथ द हेल्प अफ के त ब्याक्टेरियोफाज र यस्तो खालको कन्डिसनलाई हामीले के भन्छौँ त ट्रान्सडक्सन भन्छ यसलाई। के भन्छ यसलाई? ट्रान्सडक्सन भन्छ। कुराहरू सुन्दैछ मलाई सबैले? एभ्रीवन लिसनिङ टु मी? Yes, sir.